ल भाइ बहिनीहरू स्वागत छ तपाईँलाई फेरि पनि नेपाल अनलाइन स्कुलमा र आज हामी के भन्दाखेरि तपाईँको चाहिँ च्याप्टर थ्री युनिट थ्रीको च्याप्टर थ्री अर्थात् लेसन थ्रीमा डोन्ट बी ओभर इमिडिएटिभ भन्ने च्याप्टर छ है डोन्ट बी ओभर इमिडिएटिभ भनेको के हो त बुझ्नुभयो यसले भनेको त इमिडिएट भनेको थाहा छ हेर्नुहोस् त यो टर्म तपाईँले खाने इमिडिएट भनेको थाहा छ नक्कल गर्नु नक्कल गर्नु अब हेर्नु त डन्ट बी ओभर एम भनेको अरूको धेरै नक्कल नगर्नु अरूको धेरै नक्कल नगर्नु भनेको छ अब किन यस्तो भन्यो बुझौँ है त पाठमा किन यस्तो भन्यो मोहनलाल युज टु लिभ इन अ भिलेज बिफोर होइन हिवड लभ टु हिविल्ड टु लभ हिज फेस्टिभल्स एन्ड रिचुअल्स होइन मोहनलाल गाउँमा बस्ने गर्थ्यो हिविल्ड उसलाई आफ्नो चाडपर्व रीतिरिवाजहरू एकदम मनपर्थ्यो हो अनि हिविल्ड एक्टिभली पार्टिसिपेट इन अल द सेरोमोनिज एन्ड फङ्सन्स हेल्ड इन द भिलेज हो विभिन्न कार्यक्रम चाडपर्वमा ऊ एकदमै सक्रिय रूपमा सहभागी हुन्थ्यो अब हेर्नुहोस् है अब यो सेरिमोनिज भनेको स के भन्छ समारोह जम्मा गरेर गरिने रमाइलो फङ्सन्स भनेको चाडपर्वहरू कार्यक्रमहरू भन्न खोजेको छ है अब त्यस्तै हि हप्ट के के भन्ने छ हिल हप्ट वेरिङ नेपाली दौरा सुरुवाल टोपी एन्ड वे, वेस्टकोट अब यस्तो छ इष्टकोट भन्छौँ हामीले वेस्टकोटलाई अब वेरिङ नेपाली दौरा सुरुवाल थाहा छ था तपाईँलाई था उसले लाएको दौरा सुरुवाल कपडा नै यो जुन देखाइराख्छु त मैले पहिलो पहिलो बनाएँ यो कपडा चाहिँ दौरा दौरासुवाल हो है यो ढाका <coughs> टोपी यो भनेको जुन छ इष्टकोट यो चाहिँ हो यो भयो वेस्टकोट वेस्ट मात्र हो नि अब यु अल्सो लभ सिङ्गिङ फोक सङ्ग्स इन ट्युन अफ मादल हो लोकगीतहरू नेपालको गीतहरू लोकगीतहरू चाहिँ उसले मादलको धुनमा गाउँदै हिँड्दै गर्थ्यो उसलाई रमाइलो लाग्थ्यो रोटी ढेँडो गुन्द्रुक नेपालको प्रमुख मेड इज फेभरेट फुड अब नेपालको प्रमुख भन्यो रोटी ढेँडो गुन्द्रुक हो यो एकदम मलाई मनपर्ने फुड खाजा खाना थियो यो अज गुड एट स्टडिज टु उसलाई पढ्न पनि ऊ पढ्नमा पनि धेरै राम्रो थियो युड से हि विस टु गेट अ हाई डिग्री इन स्टडिज टु सब सोसाइटी उसलाई डिग्री गर्न मन थियो र सोसाइटी समाजमा केही योगदान गर्नु पनि मन थियो he should involve one should involve himself or herself in the development work of the village he directed his friends to टु प्रिजर्भ अवर ल्याङ्ग्वेज कल्चर एन्ड रिचुल उसले आफू सँगसँगै अरू साथीहरूलाई पनि आफ्नो संस्कार आफ्नो रीतिरिवाजहरूलाई कायम राख्नुपर्छ संसारभर पर्छ भन्ने कुरामा विश्व विश्वास गर्थ्यो र अरूलाई पनि सुनाउँथ्यो सिकाउँथ्यो इफिनिस इज स्कुलिङ फ्रम द लोकल स्कुल त्यहीँ लोकल स्कुलबाट उसले स्कुलिङ सक्यो हि देन मुभ टु द टाउन फर फर्दर स्टडिज आफ्टर ओन्ली अ ब्रिफ लाइफ इन द टाउन हि वेन्ट चेन्ज केही समय मात्र सहरमा बसिसकेपछि उसले गाउँको सबै कुरा बिर्सेर ऊ uh, धेरै परिवर्तन भयो नो बडी ह्याड एक्सपेक्टेड के भन्दैछ नो बडी ह्याड एक्सपेक्टेड द्याट वु ड्याट वुड हेपन हि डिड नट रिमेन मोहन लाल एनी मोर हि चेन्ज हिज नेम टु माइकल मोहन अब माइकल बन्यो सहरमा गएर हेर्नुहोस् है इन्स्टेड अफ ट्रेडिसनल ड्रेस हि स्टार्टेड वेयरिङ न्यू ड्रेस टियरिङ इट एट डिफरेन्ट प्लेसेस अब दौरा सुरुवाल टोपी लाउनुको सट्टा ऊ सर पुगेपछि नाना थरी कपडा लाउनु थाल्यो यता पनि च्यातिको उता पनि च्यात्तिको कपडा लाउनु थाल्यो हि केप्ट लङ हेयर लामो कपाल पाल्न थाल्यो हि फक द फ्रक सङ्ग्स टु पिक किप टु पिक अप इङ्लिस सङ्ग्स एन्ड ऱ्याप अब लो गीतको सट्टा उसले इङ्ग्लिस गीत र ऱ्याप सङ्सहरू गाउन थाल्यो हि लेफ्ट द मादल टु गेट युज टु द सेट। मादल बनाउनु सट्टा उसले आजभोलि ड्रमसेट बजाउन थाल्यो यु फर्गट नेपाली फियर एन्ड फेस्टिभल टेम्पटेड बाई डिस्को नेपालको मेला पाखा पखेरा चाडपर्व सबै बिर्स्यो र ऊ आजभोलि डिस्कोमा रमाउनु थाल्यो इन टोटल डिस रिगार्ड टु ओयल ल्याम्प एन्ड प्रे हि सेलिब्रेटेड हिज बर्थडे बाई ब्लोइङ आउट क्यान्डल्स केक एन्ड बर्गर गेभ हिम बेटर टेस्ट अब पूजाआजामा भगवान्लाई क्यान्डल दुब चढाउनुको सट्टा उसले आजभोलि बर्थडेमा तपाईँको क्यान्डलहरू जलाउन र बर्गरहरू साथीहरूलाई खुवाउन आफू खानामा रमाउनु थाल्यो फ्रेसली मेड ढेँडो एन्ड रोटी वाज अफ नो टेस्ट टु हिम ढेँडो रोटी आज मन पर्दैन अब हि ह्याड कम टु द टाउन विथ अ प्रमिस टु कन्टिन्यू स्टडिज एन्ड रिटर्न टु हिज विलेज उसले प्रमिस गराएको थियो म गाउँमा फेरि फर्केर आउँछु बाहिर पढेर तर बट हि फरगट अल दिस इन द नेम अफ मोडर्नाइजन हिडप्ट अपडेट सो अफ हिट इस रिगार्डेड कन्ट्री लाइफ एन्ड ट्रेडिसन ऊ गाउँमा बस्ने गाउँमा केही गर्छु भन्ने गाउँको गाउँलाई माया गर्ने व्यक्ति सहर पुगेर पुरै सहरिया बन्यो आफूलाई सबै परिवर्तन गर्यो राम्रो कपडा लाउने मान्छे दौरा सौरा लाउने मान्छे फाटे फुटेको कपडामा नयाँ फेसन भन्दैको नाममा फाटे फुटेको कपडा लाउन थाल्यो मादलको सट्टा ड्रम सेट बजाउन थाल्यो ऊ अझै पनि ऊ अझै पनि सहरी जीवनमा रमाउँदैछ ऊ गाउँमा गएर फर्किन्छु भनेको मान्छे अहिले पनि सहरको रमझममा रमाउन फसेको छ र त्यस्तै अब हामी आजको यो जुन पाठ त सकिसक्यो अब अब एक्टिभिटिजहरूमा के छ त्यो बारेमा बुझौँ है त एक्टिभिटिजमा वाट चेन्जेस टु प्लेस इन मोहनलाल आफ्टर हि बिकेम माइकलहरू ल मोहनलाल के भयो त सहर पुगेपछि माइकल भयो हो अब मोहनलाल माइकल भएपछि के के परिवर्तन आयो त मेक अ टेबल एज सोन बिलो राइट वान इक्जाम्पल अब सहरमा गाउँमा हुँदाखेरिको मोहनलाल र सहरमा गइसकेपछिको माइकल त्यही जुन मोहनलाल हो के परिवर्तन थियो अब त्योहरू लेख्नु जस्तै अब यहाँ युज टु सिङ फोक सङ्ग्स अब यहाँ यु स्टार्टेड सिङ्गिङ पप सङ्ग्स एन्ड ऱ्याप्स त्यस्तै मादल बजाउँथ्यो अब उहाँ सहर पुगेपछि सेट युज गर्नु थाल्यो सेट हो त्यस्तै अब उसले दौरा सुरुवाल लगाउँथ्यो गाउँ हुँदा हो दौरा सुरुवाल अनि टोपी हो यहाँ गएपछि के लाग्नु थालेको तपाईँको यो फाटेको कपडा लाउनु थाल्यो फाटेको कपडालाई कसरी भने चाहिँ अन्त अब जस्तै यी चेन्ज इज नेम टु माइकल भ ट्रेडिसनल नेमको सट्टा उसले न्यू ड्रेसहरू लाउनु थाल्यो टियरिङ इट इन डिफ्रेन्ट प्लेसेस न्यू ड्रेसेस है न्यू मोडर्न ड्रेसेस न्यू मोडर्न ड्रेसहरू लाउनु थाल्यो त्यस्तै अर्को के हुन थाल्यो यहाँ हेर्नु त तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अन्त माइकलमा चाहिँ स्ट ट्रेडिसनल ड्रेस यु स्टार्ट वेयरिङ न्यू ड्रेस टियरिङ इट टु डिफ्रेन्ट प्लेस यु केप्ट लङ हेयर लामो कपाल पाल्न थाल्यो त्यस्तै अब अर्को कुरा के छ हिलेफ्ट द मार् मादल टु गेट युज टु ड्रम सेट भयो अब नेपालको मेला हो त्यसपछि चाडपर्व छोडेर ऊ डिस्कोमा रमाउन थाल्यो हो त्यस्तै अर्को के हुन्छ फेस्टिभल्स फियरको कुरा जस्तै अब यहाँ चाहिँ के भयो त भन्दाखेरि अर्को उसले चाहिँ के गर्नु थाल्यो डिस्कोमा रमाउनु थाल्यो यस्तै यस्तै कुराहरू तपाईँले लेख्नु भनेको छ है सिम्पल अरू कुरा आफै लेख्नु होला ठुलो भयो सामान्य कुराहरू भनिदिइसके है इन्डिपेन्डेन्ट अब आफै लेख्नु है होमवर्क चाहिँ वाट चेन्जेस डिड यु थिङ्क मोहनलाल वुड ह्याभ आफ्टर वाट थिन्ज डिड यु थिङ्क मोहनलाल विल ह्याभ आफ्टर गोइङ टु द टाउन अब तपाईँले के सोच्नु भएको थियो मोहनलाल स्वर्ण गएपछि के परिवर्तन तपाईँले सोच्नु भएको थियो होला कि होइन मोहनलाल घर फर्किन्छ गाउँमा पढेर उसले आफ्नो जुन कल्चर छ त्यसलाई छोड्दैन उसले त्यहाँ पनि प्रचार गर्छ मान्छेहरूलाई उसले सिकाउँछ आफ्नो कल्चरको महत्त्व तर त्यस्तो भएन भनेर लेख्नु पऱ्यो यसमा चाहिँ सामान्य कुरा है वाट ट्रेडिसनल मोर्स डु वी निड टु एभोइड हो वाट सुड वी रिटेन राइट एज वान बिग इक्जाम्पल अब एक्जाम यहाँ तपाईँले इङ्लिस बुझ्नु भएन होला अब मोर्स भनेको के हो रिटेन भनेको के हो र प... अब हेर्नुहोस् त भाइ बहिनीहरू यहाँ जुन यो ट्रेडिसनल मोड्स भनिएको छ नि यो ट्रेडिसनल मोड्स भनेको कुनै पनि हाम्रो जुन ट्रेडिसनल भनेको तपाईँलाई अस्ति मैले पढाइसकेँ परम्परा भयो जुन परम्परा छ त्यसमा चाहिँ कतिपय कुराहरू थपिएका छन् आफै थपिएका छन् होइन अब जुन गलत कुराहरू छन् त्यसलाई हामीले ट्रेडिसनल मोड्स भन्छौँ जस्तै ट्रेडिसनल मोड्स विन्य ट्रेवर्डमा के के पर्छ टर्चरिङ अदर्स विथ द एक्युजेसन अपिङ विच भनेको कसैलाई चाहिँ यो बोक्सियो भनेर जुन दोष लाउने कुराहरू छ यो भनेको यो भनेको ट्राडिसनल मोर्स भयो नचाहिने कुराहरू भयो हाम्रो परम्परामा भएका कुरीहरूका कुरा भयो कुरी हो त्यस्तै ट्राडिसनल मोर्स वी सुड रिटेन हामीले चाहिँ त्यसलाई त्याग्नुपर्ने भनेको एभोइड भयो जसलाई हामीले लिनुपर्छ त्यो भनेको जस्तै रेस्पेक्टिङ प्यारेन्ट्स हो हो अरूलाई आदर सत्कार त्यस्तै अरू के के हुनसक्छन् जस्तै बिरालोले बाटो काट्दाखेरि नराम्रो मान्नु होइन त्यस्तै त्यो एउटा अब अर्को त्यस्तै अर्को जुन चाहिँ हामीले राख्नुपर्छ भनेको के हो नि त अब जस्तै हाम्रो परम्परालाई हामीले कायम राख्नुपर्ने कुराहरूमा के के पर्छन् अरू हेर्नुहोस् त तपाईँले सोच्नुहोस् त जस्तै आमा बुवालाई सम्मान गर्नु ठुलालाई सत्कार गर्नु खुट्टा डोग्नु हो कि नै अनि सानो आफूभन्दा सानोलाई माया गर्नु हो भगवान्लाई पूजा गर्नु यो राम्रो कुरा भयो ठिक छ त्यस्तै तपाईँले आफ्नो मिलाएर लेख्नु अब त्यति तपाईँ ठुलो भइसक्नु भएको छ मैले तपाईँलाई हिन्ट दिएँ है त ल अब हामी जाउँ प्रश्न नम्बर चारमा हेभ यु नोटिस्ड अ सिमिलर पर्सन हु ह्याड चेन्ज हिमसेल्फ अर हर्ट सेल्फ लाइक मोहनलाल वाट चेन्जेस हेभ यु सिनि हिमर हर जस्तै मोहनलाल गाउँमा हुँदा मोहनलाल सहरमा गएपछि माइकल भयो उले आफूलाई पुरै परिवर्तन गर्यो हो त्यस्तै तपाईँ कोही मान्छे देख्नु भएको छ तपाईँको साथी दाई दिदी जो चाहिँ सहर गएर एकदमै चेन्ज हुनुभएको एकदमै कस्तो अर्कर्कै भएर आउनुभएको तपाईँलाई थाहा छ हो तपाईँले तपाईँको पक्कै पनि थाहा छ यस्तो oh. त धेरै हुन्छ समाजमा हो oh. त्यस्तो देख्नु भएको छ कि छैन छ भने लेख्नुहोस् यस अनि के के परिवर्तन देख्नुभयो कपडामा चेन्ज देख्नुभयो बोलीमा चेन्ज देख्नु भयो व्यवहारमा केही चेन्ज देख्नुभयो कि तुहारमा लेख्नु है ल प्रश्न नम्बर चार पाँचमा वाट सजेसन्स वुल यु गिभ टु माइकल इफ यु मेड हिम राइट एन्ड अल यु सजेसन यदि तपाईँले अब माइकललाई भेट्नुभयो हो भने तपाईँले के सजेसन दिनुहुन्छ अब तपाईँलाई मैले हिन्ट दिन्छु है तपाईँले के भन्नुहुन्छ भने माइकललाई कि तपाईँ यसरी आफ्नो त्यसरी चेन्ज भएको राम्रो होइन तपाईँले कसम खानुभएको थियो कि तपाईँ गाउँ फर्किनुहुन्छ गाउँले परिवेशमा तर तपाईँ पुरै चेन्ज हुनु राम्रो होइन तपाईँ एकचोटि सम्झाउनुहुन्छ हो त्यसपछि उहाँलाई भन्नुहुन्छ कि हाम्रो कल्चर वेस्टर्न कल्चरभन्दा राम्रो छ यो बारेमा तपाईँले उहाँलाई भन्नुहुन्छ हो त्यसरी चाहिँ तपाईँले उहाँलाई सम्झाउनुहुन्छ एजुकेट गर्नुहुन्छ यसरी चाहिँ तपाईँले लेख्नुभयो है त्यस्तै प्रश्न नम्बर छमा हाउ डज अ पर्सन लर्न टु इमिटेट अदर्स थिङ हाउ डज अ पर्सन लर्न टु इमिटेट इमिटेट भनेको के अरे भन्नु त सबैजनाले भन्नु त मैले अघि भनेको चाहिँ के भनेको थिएँ माथि इमिडिएट भनेको के हो ल हेर्नुहोस् त माथि नक्कल गर्नु हो <coughs> हो त्यो चाहिँ के हो त भन्दा यहाँ के भनेको छ हाउ द पर्सन कसरी मान्छेले अब नक्कल गर्न सिक्छ अब जस्तै तपाईँलाई म एउटा हिन्ट दिन्छु पनि एउटा टिभी च्यानलहरू हेरेर हो टिभी च्यानलहरूमा हिन्दी सिरियल हो त्यस्तो चाहिँ इङ्ग्लिस सिरियलहरू हेरेर हो त्यस्तै तपाईँले युट्युबमा चाहिँ युट्युबमा विदेशी भिडियोजहरू हेरेर त्यसरी चाहिँ हेरेर एउटा हुन्छ अर्को चाहिँ के हुन्छ भन्दा देखेर जस्तै विदेशीहरू नेपालमा आउँछन् उनीहरूले गरेका क्रियाकलापहरूलाई कपी गर्न खोज्ने होइन उनीहरू लगाएका उनीहरूले गरेका क्रियाकलापहरू त हामीसित मिल्दैन त्यो कपी गर्न खोज्ने इमिटेट गर्न खोज्ने हो यो कुराहरूले गर्दा चाहिँ हामीले सिक्छौँ टिभी युट्युब मोबाइल फोन होइन अनि त्यसपछि टुरिस्टहरूबाट यी कुराहरूबाट हामीले सिक्छौँ जुन राम्रो कुरा होइन इमिटेट गर्नु राम्रो कुरा हो तर नराम्रो कुराहरू होइन राम्रो कुराहरू मात्र उनीहरूको नलेज उनीहरूको एजुकेसनहरू चाहिँ हामीले कपी गर्न राम्रो कुरा इमिटेट गर्नु राम्रो कुरा नक्कल गर्नु तर उनीहरूको सबै कुरा राम्रो त हुँदैन र सबै कुरा हामीले इमिटेट गर्नु राम्रो हुँदैन ठिक छ त्यही भएर के भनेको छ आजको च्याप्टरको नामै के छ डोन्ट बी ओभर अत्यधिक चाहिने भन्दा धेरै हामीले इमिटेट गर्नु भएन है र ठिक छ यति छ आजको च्याप्टरको हाम्रो के थियो भन्दा डोन्ट बी ओभर इमिटेटिभ भन्ने चाहिँ आजको हाम्रो च्याप्टर समाप्त भइसकेको छ र एक्टिभिटिजको मैले तपाईँलाई हिन्ट पनि दिइसकेँ अब यो तपाईँले होमवर्क गर्न सक्नुहुन्छ यसलाई है र आजको लागि हाम्रो सकिएको छ अर्को च्याप्टर हाम्रो के छ च्याप्टर फोरमा को ओपरेसन भन्ने कुरा छ यो बारेमा चाहिँ हामीले अब अर्को कक्षामा पढ्छौँ अहिले बिदा माग्छौँ है तपाईँहरू ख्याल गर्नुको कुरा के रहेछ त भन्दा हामीले आफ्नो परम्परागत रीति रिवाज चाडपर्व हाम्रो संस्कारलाई भुल्नु हुँदैन बाहिरी हामी कुराहरूमा डिस्को सिस्को जस्ता कुराहरूमा हामी इन्फ्लुएन्स भएर त्यहाँतिर लाग्नुभन्दा हाम्रो नाच गान लोक भाका गीतहरूमा रमाउन सिक्नुपर्छ भन्ने कुराहरूको सन्देश छ है र बाई बाई गा बाबु बहिनी नानीहरू है बाई बाई